दुवै पक्ष आउनु भएको छ होला भन्ने आशा र विश्वास राख्दै निवेदक मित्र दीपक नेउपाने विषयले पढाउनु या उहाँको बाबाले पढाउनु उहाँको अधिकार हो, पढाउन पाउनुहुन्छ। म यति मात्रै हो टङ्क दाईलाई, टङ्क पूर्ण जिल्लालाई, पूर्ण अङ्कलाई यही कुरा भन्छु। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो धरातलमा? कहिले बिर्सिनु हुँदैन दाइ। तपाईँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर दीपक नेपाल तपाईँको घरमा आएर बच्चा लाँदाखेरि दिन सम्झिनुपर्छ दाइ। सधैँभरि तपाईँको छिमेकी हो म, तपाईँको मर्दा जीव बस्दा हरेक दिन मको मेरो आवश्यकता पर्छ। यो समाजमा बसेर मैले काम गर्दा आज दीपक नेपाल म चिन्दिनँ भन्ने शब्दहरू तपाईँ कतिको सुनिरहेको छ, मेरो हृदय पोलेको छ। हुनसक्छ दाइ तपाईँले जहीँ पढाउँ तपाईँको छोरा तपाईँको अधिकार छ, तर मलाई हिजो त्यो जिम्मेवारी नदिएको भए आज यतिको कठरा घारामा यतिको समाज अगाडि म उभिएर बोल्नु पर्ने थिएन, हामी भेला हुनु पर्थेन। तपाईँले हिजो मलाई जिम्मा दिएको कारणले मेरो जिम्मेवारी सहज तरिकाले पुरा गरेर तपाईँको छोरालाई तपाईँको हातमा लगाउने मेरो इच्छा हो। सबै बाबुमाको अधिकार छ र सबै बाबुमाले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। मेरो गुनासो केही छैन, यति मात्रै गुनासो मैले यति मात्रै गुनासो के हो भन्दा चाहिँ यति मात्रै कुरा के भन्दा चाहिँ आधिकारिक रूपमा तिनजना बच्चाको जिम्मा कहिले लिने यो फ्युचरसम्म असुदाजी भाइरल भयो भनेर मलाई गाली गर्नु, भाइरललाई मात्र लाने भन्दा उहाँको दुईजना मैले लानु पऱ्यो, भाइरललाई मात्रै दुईजना मात्रै लाने, असुदाजीको साथी पनि रहेछ त सडकमा हिँडेँ, उसको साथी भुइँ कटेर पनि मैले लगिसकेँ। त्यहाँदेखि भुइँ कटेर मात्रै पढाउनु हुँदैन सर, तपाईँ साइज अभियानमा हो भने उसको बहिनी पनि लगेँ, असुदाजीसँग नाम जोडेका बच्चा पाँचजना मैले पढाइ राखेको छु। अपराध भयो अब के भन्थ्यो, के खायौँ असुदाजीको नाम? न मेरो गीत छ, न मेरो युट्युब च्यानल छ, न मेरो कुनै पैसा आउनु पाएको छ, नि शुल्क कसरी दिवसम्म पढाइ राख्नु? के म आज समाजमा मूर्ख भएँ? म बहुला भएँ? आज सामाजिक सञ्जालमा मेरो विरुद्ध गइरहेको छ, म एउटा शैक्षिक क्षेत्रमा बस्ने यत्रो मेरो छविमाथि आज उहाँले कसरी मेरो स्कुललाई डोमिनेसन गर्दै हुन्छ? मेरो 400 विद्यार्थीको जिम्मेवारी कसले लिने? मेरो स्कुलको जिम्मेवारी कसले लिने? उहाँले यस्तो खालको खेल खेल्दैछ, दीपक नेपाल चलाएको विद्यालय असक्षम छ भन्ने खालको सामाजिक सञ्जालमा आएछ, यस्ता प्रिन्सिपलले चलाएको स्कुल कस्तो हुन्छ भनेर डिस्टर्ब चलेको छ। मेरो स्कुलको जिम्मेवारी कसले लिने? मेरो 2 करोड लगानी गरेको स्कुलको जिम्मा कसले लिने? मेरो लगानी कसले जिम्मा लिने? असोदर्जीको लागि भन्दा मैले पर्सनल टिचर्स राखेको छु, होस्टल वार्डन राखेको छु, उसलाई महिनाको 10,000 पेमेन्ट गरिरहेको छु। असोदर्जीको लागि म्युजिक टिचर्स राखेको छु, उसको जिम्मेवारी कसले लिने? 3 वर्ष मैले कुदेर लगानी, 3 महिना मैले कुदेर हिँडेको लगानीको जिम्मा कसले लिने? मैले अब माग्नु मिल्छ? त्यस कारणले गर्दा हामी सामाजिक भइसके पछाडि म कसैको विरुद्धमा, तपाईँ यतिजना हुनुहुन्छ, हामी सबै सामाजिक अभियान हो, कसैको विरुद्धमा होइन, राइट न राइट, सहीलाई सही हुनुपर्छ, यति मात्रै कुरा हो। तपाईँ आफ्नो परिवारमा तपाईँ दीपक नेपालमा बसेर बोल्नुपर्ने के भन्नुहुन्थ्यो? मैले भन्ने कुरा यही हो, कानुनी समाधान गरेर असोदाजी जति पढाए पनि म फुलमाला सही सम्मान गर्न चाहन्छु। असोदाजी भन्ने बालकलाई मिसयुज गर्नु हुँदैन, कुनै पनि असोदाजी मिसयुज हुन्छ भने कटघरामा जहाँ गएर बोल्नुपर्छ दीपक नेपालको। अब अब प्यारेन्ट्स असक्षम छन् भन्ने कुरा कसरी थाहा हुन्छ भने, यदि सक्षम हुनुहुन्थ्यो असोदाजीको परिवार भने आफै घर बनाउनुहुन्थ्यो, आफै बच्चा पढाउँथ्यो, उहाँको अवस्था त्यस्तो थिएन र हामीले अब त्यस्तो जिम्मेवारी लिएको त। तर असोदाजीको बाबाले आज मेरो क्रिटिसाइज गर्नु जरुरी छैन, दाइले धन्यवाद दिनुपर्छ, भाइ तिमीले गर्दा काम गरेको छ, बच्चाले पढेको लेख्नुमा जिन्दगीमा पहिलोपल्ट मैले स्कुलमा एडमिसन गरेँ, म यत्र स्कुलमा छु यहाँनिर, त्यस कारण म कसैले बच्चा कहाँ लान्छ भन्नेसँगको ठुलो कुराकार होइन, तर मेरो इज्जतमाथि जुन हरला भयो म माथि एउटा व्यवहार भइराखेको छ। त्यस कारण यो कुराको चाहिँ सेवक कसले गरिदिने भन्ने कुरा हो, यति मात्रै कुरा हो, मसँग केही गुनासो छैन। राज्यले म त यति पनि भन्न चाहन्छु, यो जिम्मा राज्यले लिनुपर्छ, राज्यको आर्टिस्ट हो, राज्यले अब यसको जिम्मेवारी लिएर अगाडि बढ्यो भने सबै सेफ हुन्छ। भोलि टङ्कबाट दुखेर बच्चालाई एक त भोलि बच्चा के हुन्छ, टङ्कबाट थियो कसले हेर्ने, मसँग बच्चा राख्दा भोलि बच्चा के भने को जिम्मा लिने, नेसनल इस्यु बनेको कुराहरू छ, यसलाई गम्भीर तरिकाले आदरणीय उपस्थित महानुभावहरूले बुझेर यसलाई गम्भीर तरिकाले सोचेर एउटा समाजको एउटा समस्या हो, यसलाई कसरी समाधान गर्ने भन्दा गम्भीर सही एन्सर निछुट निकालिदिनुको लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। धन्यवाद। एउटा कुरो के भने एग्रिमेन्ट गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, हुन्छ म पढ्दिनँ भन्छ, अनि मैले म पढ्दै पढ्दिनँ म जान्न दीपक सर सनि भेटाएँ, मैले भेटाएँ अनि भेटाएपछि उसले दीपक सर सनि भन म जाँदिनँ सर म जान्न म काठमाडौँ पढ्छु, मैले मेरो बच्चा लडेर काठमाडौँ एडमिसन गरेँ। अब तपाईँ के चाहनुहुन्छ? मेरो छोरो म आफ्नो खुसीले बस्छु, आफू खुसीले जस्तो भन्न खोजेको हामीले, भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि। अहिले मैले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ, यहाँ चाहिँ हामीले के गर्न खोजेको भने, अब तपाईँले जस्तो टङ्क बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दीपक नेपाललाई जिम्मा लगाउनुहुन्छ अथवा होइन, यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो, सरकारमै उहाँको घरमा गएको छौँ, हामीलाई दिनुहोस् हामी पढाउँछौँ।
र यो नगरको सम्पत्ति हो, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी गयौँ। जबरजस्ती हामी ल्याउँदैनौँ, त्यो हाम्रो पनि एउटा इथिक्स छ। त्यसो हुँदाखेरि उहाँले स्पष्ट के भनिदिनु भयो भने दीपक नेउपाने सरलाई उर्लाबारीमा एडमिसन गरिसकेँ, उहाँलाई जिम्मा गरिसकेँ, अब उतै जान्छ छोरो भनिसकेपछि हामीले उहाँलाई के बाध्य पार्यौँ भने त्यो वातावरणमा अर्को दुईजना बच्चीहरू पनि थिए र त्यो बच्चीहरूलाई पनि पढाउनुपर्छ, तपाईँहरूले यसलाई पनि पढाउनु पऱ्यो नि त भन्ने कुरा बाध्य पार्दा उहाँले त्यो बच्ची पनि लाने सहमति गर्नु, त्यसपछि हामी आयौँ। किनभने नगरपालिकाको उद्देश्य भनेको बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने हाम्रो सकारात्मक उद्देश्य हो र त्यो उद्देश्य पुरा भएको हुनाले हामी आयौँ। त्यसपछि हामीले के ठान्यौँ भने अब बच्चाको भविष्य कोही पढ्दैछ, कोही सङ्गीत सिक्दैछन्, राम्रै छ भन्ने कुरा भयो। कहिलेकाहीँ घरहरू पनि बनिरहेछ भन्दा खुसी पनि लाग्यो, किनभने उहाँहरूको आर्थिक अवस्थामा पनि सुधार हुँदैछ भन्ने कुराहरू आयो। र जसले गरे पनि यो दमक नगरपालिकाभित्रको नागरिकले प्राप्त गरेको खुसी हो, त्यसमा हामी पनि अब त्यो खुसीमा सरकार भयौँ, सहभागी भयौँ। तर अचानक अब हिजो यहाँ निवेदन आएको हुनाले फेरि यो मुद्दा यसरी आएर हामी यहाँ बसिरहेछौँ। स्पष्ट तपाईँले सबै कुरा राखिदिनु हुन्छ अनुरोधको पछाडि नामै तोकेर भन्न चाहन नभनौँ, मिडियादेखि लिएर ठुल्ठुला मान्छेदेखि लिएर सबैजना लाग्नुभएको छ। किन लाग्नुभएको छ, मैले ज्यान मारेको छैन, एउटा गरिबको परिवार, एउटा मैले देखिरहेको ट्यालेन्ट, 15 वर्षको काम गराएको अनुभव, यतिखेर हरिवंश आचार्य दाईसम्म सँगै बसेर खाएको एउटा साङ्गीतिक माहौल बुझाएर कसरी काम गर्नुपर्दो रहेछ, के हो हाम्रो सङ्गीतमा लगाएर हामीले समाजका लागि के गर्नुपर्दो रहेछ, कसरी काम गर्ने भनेर हामीले मैले बुझिरहँदा काम गरिरहँदाखेरि हामीलाई अनसिकित पनि फिल भयो। यो सबै मिडियादेखि लिएर अहिले हजुरहरूले देख्नुहोस् टङ्क बुढाथोकले श्रम शोषण गर्यो भने कहाँसम्म मान्नुहुन्छ यो कुरालाई, टङ्क बुढाथोकले बाल अधिकार हनन गर्यो, अरे यार दमकमा बाल अधिकार भन्ने संस्था यहाँ योभन्दा अगाडि थिएन, असल दर्जीका लागि मात्रै जन्माइँदैछ बनाइँदैछ, मनोवैज्ञानिकका कुराहरू गरिँदैछ, डक्टरका कुराहरू, अरे यहाँ दमकमा डक्टर छैन, नर्स पढाइन्छ त यहाँ धरान नजिकै यिनीहरू भिर्दामोडमा यही वरपर डक्टर बनाइन्छ त, यही के भन्दा अगाडि बाल यो मनोविज्ञान होइन दुनियाँ हेर्ने डक्टरहरू छैन, शारीरिक असुविधाजीको अवस्था हेर्ने डक्टरहरू थिएन, बाल अधिकारवादीहरू यहाँ थिएन, यहाँ छैन अहिले बोलाइएको कसैलाई, यस्ता आरोपहरू लगाएर हामीलाई तल तल डाउन पार्नको लागि त्यो थाहा छैन मैले के गरिरहेको छु। यहाँ अशोक दर्जी मात्र होइन, हामीले अशोक दर्जीको प्रोजेक्ट गरिरहँदा मनिमिनाको धन्टिलो प्रोजेक्ट गर्दाखेरि तपाईँले सोच्नु भएको छ के कुराहरू यहाँ छ, जातपातको कुरा हाम्रो अहिले पनि यहाँ छुटेको छैन, तपाईँले कमेन्ट गर्ने तपाईँहरू हुनुहुन्छ कुरा काट्ने, अशोक दर्जीको परिवारलाई लगेर तपाईँको भान्सामा सँगै खाना खुवाएर देखाउनुहोस्, म तपाईँहरूसँग मिडिया पनि नलिकन एक्लै गएर तपाईँहरूसँग म खान्न उभिन्छु, अशोक दर्जीको परिवारलाई तपाईँहरूको सँगै किचनमा एउटै डाइनिङ टेबल पनि नहोस्, सँगै बसेर खाना खाइदिनुहोस् अनि म मान्नेछु। अरू धेरै कुराहरू गर्नुहुन्छ, अरू के छ, धनी गरिबको कुराहरू आइरहेको छ पनि छ हाम्रो प्रोजेक्टमा, धनी गरिब हेर्नुहोस् त आज केही नभएको बच्चालाई 2 महिनामा हामीले नेपाल सरकारले गर्न नसकिदिएको सुकुम्बासीहरूलाई अहिलेसम्म केही एउटा यत्रो वर्ष बसिरहेकोलाई भत्काएर खेलाउन सकिँदैन थाहा छ, एउटा कागज पत्र दिन नसकेको अवस्थामा हामीले केही नखोलाएको बच्चालाई बाँसगारीमा झापा जिल्ला एरिया यार प्रधानमन्त्रीको एरिया लाज लागेन हामीलाई, अशोक दर्जीले चाहिँ कुवामा यसरी पानी खाँदाखेरि, म पनि झापाको जनता हो, म पनि झापावासी हो, मेरो शिव सुतासी नगरपालिका 4 पर्छ यार, प्रधानमन्त्रीको एरियामा तपाईँले कुरा गर्नुभयो, हाम्रो नगरपालिकाको केही उद्देश्य छैन, अशोक दर्जी मात्रै छ अहिले 10 बच्चाहरू हामी यहाँ, तपाईँहरू युट्युबर साथीहरू खोज्नु न यार, अशोक अजित भुइँकोटलाई अशोक दर्जीलाई यहाँ ल्याउँदा नगरपालिकाले भुइँकोटको बारेमा थाहा थिएन, गरिबको लागि यत्रो सरकारले नै योजना बनाइरहन्छ र के अशोक दर्जी मात्रै गरिब कि अथवा युट्युबमा आउँदा अथवा कसैले भनिदियो भने मात्रै गरिब हुने हो, अशोक दर्जीले आएको हामीले यत्रो 2 महिनापछिसम्म पनि नगरपालिकाको ध्यान किन भुइँकोटमा गएन, भुइँकोटलाई किन ल्याइएन यहाँ कुराहरू गरिरहँदाखेरि। र मैले पनि यसको सम्बन्धमा भनिसकेँ, उजुरीको उहाँ त्यहाँ गलत छ किनभने उहाँले नै भनिसक्नु भएको छ, र अशोक दर्जी कहाँ पढ्छ, अशोक दर्जीको बाबा आमालाई कन्ट्राक्ट गरियो रे, उहिलेको जमाना छ यो, लेखापढी केही नपनि नजानेको समाज छ, एउटा तकमालाई त अनिखेर पुस्तक पुस्तासम्म ब्याज खायो, त्यसको त्यस्तो त्यो समय छ, अहिले 9 बजेको 8 बजेको 7 बजेको रेडियो टेलिभिजनको समाचार सुन्नु पर्दैन अहिलेको जनतालाई, मुख चलाउँदाखेरि समाचार वाचक वाचिकाले के भन्दैछ अब थाहा पाइसकेको छ, सबैजना अपडेट हुनुहुन्छ, तपाईँ हामी नै समाचार सुन्न छोडिसक्यौँ, किनभने अब यो समाचार पढ्ने मान्छेले केपी ओली भन्दैछ भने दिनभरिमा हामीले थाहा पाइसकेको छ, केपी ओली प्रधानमन्त्रीले आज के गरिसक्नु भएको छ,
यस्तो जमानामा आएर कागजको कुरा. अनि मैले अर्को कुरा, अस्मिताजी काठमाडौँ एक त बाबाले लिएर जानुभएको, बाबालाई मैले बाबा भनेको छु, अस्मिताजीको होस्टेलमा जानु, उहाँहरूको लुगा कपडा पनि हुनसक्छ ल्याउनु, यही सन्दर्भमा तपाईँहरूको कुरा हुन्छ प्यारेन्ट्स मैले लगाएको, उहाँले आफै लिएर जानुभएको होइन, कुरा गरेर लानु भन्दा होइन, मेरो छोरो हो, मेरो अधिकार सटाउनुको लागि मेरो छोरो हो, बाबाले बच्चाले पढ्न जान्न भनिरहेको छ भनिरहँदाखेरि अशोक दर्जी प्रोजेक्ट यहाँ गरिरहँदा, अशोक दर्जीको लागि यत्रो काम गरिरहँदाखेरि अशोक दर्जीको लाई स्कुल लान्छु भन्दा मैले एउटा टिकट गरिदिन नपाउने, उहाँलाई जानुभयो. अरू अरू कुरा सुन्नुहोस् र के भन्ने, यतिखेर अब त मलाई डर लागिरहेको छ, अनसेक्योर फिल गरिरहेको छु, धेरै च्याटहरू आउँछ गुन्डादेखि महानहरूको, अब म डराउने कि गुन्डाहरूको म्यासेजमा डराउने हो कि महानहरूको हुन्छ नि हौसलाले म यसरी काम गरिरहने, एकदमै दुविधामा छु. अब यसपछि के टङ्क बुढाथेकले यस्ता कामहरू गर्न नपाउने समाजमा, टङ्क बुढाथेकले त एउटा प्रतिनिधि मात्रै गरिरहेको छ, गर्नुहोस् न, खिचिरहनु भएको छ अरू राम्रो मान्छेहरू, अरू प्रतिभाहरूलाई खिच्ने, यसपछि पनि अर्को प्रोजेक्ट हामीले गर्न गइरहेका थियौँ, अब त डर लागिरहेको छ. 21 वर्ष पुगेको अघि एउटा भाइले अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, दाइ यार तपाईँको ठुलो फ्यान भयो, तपाईँको काम देखेर एकदमै प्रभावित भयो, त्यो भाइले 25 वर्ष पुग्दा एउटा केही न केही राम्रो काम गर्थ्यो होला, तर टङ्कु बुढाथेकी यसरी तपाईँले खनिरहँदा कुदिरहँदाखेरि कुनै दिन मैले स्टाटस लेखेर यही गर्दा पनि हुँदैन रहेछ यार, यो समाजमा, यो नेपालमा अब धन ठुलो प्रोजेक्टमा सारा संसारबाट साथ दिइरहनु भएको छ, केही छैन, यो यसको डिसिजन जेसुकै आओस् मलाई म त्यस्तो फरक पर्दैन, यतिखेर केही राम्रो काम गर्नुपर्छ र गर्छु भनेर अगाडि बढिरहँदाखेरि सबैजना आदरणीय श्रोता दर्शकहरूको साथ पाइरहेको छु. धेरैजनाले उठ्ने बित्तिकै हौसला दिनुहुन्छ, टङ्कु भाइ कुनै पनि हालतले तपाईँ ब्याक सर्नु हुँदैन, भगवान्ले बुद्धत्व प्राप्त गर्नुभएको बोधगयाबाट 50-60 वर्षको आनीले फोन गर्नुहुन्छ मलाई, टङ्कु भाइ तपाईँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो काम गर्नुभएको छ बाबु, आशीर्वाद छ तपाईँलाई, तपाईँ जुग जुग जुन दिन म्यासेजहरू आउँछ, तपाईँ जस्तो 5 जना मान्छे मात्रै भए हाम्रो देश के हुन्छ होला, साथी सानो सानो भाइहरूको हुन्छ नि, तपाईँ दाइलाई देखेर हामीलाई इनर्जी आउँछ, दाइ हामी पनि यस्तै गर्न चाहन्छौँ भन्ने यो कुराहरू आइरहँदा अब टङ्कु बुढा थोकीले आज तपाईँहरूले दिनुभएको डिसिजन ले गर्दाखेरि मैले भने निवेदनकै बारेमा जानुपर्दाखेरि उहाँले नै कबुलमा भनिसक्नु भएको छ कि टङ्कु बुढाथेकीले सोधेर लिएर गएको अपहरण एक त होइन, यसको त्यसपछि मैले पनि रिपोर्ट दिएको छु र अशोक दर्जीको बाबाकै कुरा आएको भनेर उहाँले पनि भनिसक्नु भएको छ, यो एकदमै सही यिनीहरू गलत भइसकेको छ. मात्रै भन्छु यो लुकेको प्रतिभालाई पहिलोचोटि मिडियामा जसले ल्यायो त्यसलाई भन्दा धन्यवाद दिन्छ. अशोक दर्जी लुकेको थियो, उसको प्रतिभा थियो, हाकी मान्छे रहेछ, हाकी स्वभाव रहेछ, मलाई त्यस्तो लाग्यो. त्यस्तो हाकी स्वभावको मान्छेहरू गलत बाटोमा पुगे भने तिनीहरूले गलतै काम गर्छन्, सही बाटो भने भयङ्कर ठुल्ठुला प्रगति गर्छन्. त्यो बच्चाले कुन बाटो गलत कुन बाटो सही भने छुट्याउन सक्दैन. त्यस कारण हामी समाजमा बस्ने प्रत्येक गार्जेनहरूले अभिभावकहरूले बच्चालाई यो बाटो सही छ यो बाटो गलत छ भनेर सिकाउनुपर्छ. तर जे भए पनि त्यो बच्चाको गला राम्रो छ, गला मात्रै होइन उसको स्वभाव एकदम हाकी टाइपको, जसले बोलेर जुन जवाफ दिन्छ त्यो पनि एकदम नसङ्कोच नमानिकन केही गर्छ. यस्तो मान्छेहरूलाई वातावरण दिँदाखेरि उच्च प्रगति गर्न सक्छ. मलाई त्यो बच्चा मिडियामा आएपछि, सार्वजनिक भएपछि नगरपालिकाले पनि यो बच्चालाई संरक्षण गर्नुपर्छ होला, कतै बच्चाहरूले लान पक्कै गरेको मैले बुझेको छु भनेर मलाई फोन गर्नुभएको थियो. सायद त्यतिखेरसम्म अलिक ढिलो भइसक्यो अर्थखेर फोन मैले नै गरेको थिएँ. गार्जेनले अन्तै लाने सहमति दिइसकेको थियो, आमा प्रमुख पनि त्यहाँ पुग्नुभयो. अनि पुगेसकि त्यो बच्चालाई नगरपालिकाको जिम्मा लाउनुहोस् तपाईँकै अधीनमा बसेर पढ्छ भन्दा सायद त्यो अलि हामी ढिलो भइसकेको थियो. फेरि पनि त्यो बच्चा राम्रै जा बाटोमा हिँडोस्, राम्रै वातावरण पाओस् हाम्रो चाहना होस्. अनि कुनै पनि बच्चा बच्चीहरूलाई प्रयोग गर्नको निम्ति कानुन छ, नियम छ, विधि विधान छ. यो मैले पछिल्लो समय सुनेको चाहिँ कति सुन्दा ठिक सुने, कति बेठिक सुने आफ्नै ठाउँमा छ. जुन स्कुलमा बच्चा पढ्दै थियो त्यो स्कुलबाट बच्चा केही दिनको लागि एउटा कार्यक्रममा लगेको, अहिलेसम्म फिर्ता नलिएपछि अलिकति यो चर्को रूप आयो बा, कतै त्यहाँबाटै बच्चा अन्त पो जाने हो कि? त्यसो भयो भने त गार्जेनले समाउने पनि पहिला त स्कुललाई नै हो.
पहिला जसलाई जिम्मा लगाएको थियो अनि तपाईँले मेरो बच्चा अन्त जान दिएको अधिकार तपाईँलाई कसले दियो भनेर प्रश्न गर्नु भने अप्ठ्यारो पर्ने पनि फेरि उसलाई नै हो। त्यस कारण त्यो सुनिसकेपछि मैले त्यसो भए यो चाहिँ नगरपालिकामै बसेर छलफल गरेर यसको निचोड निकाल्नु पर्छ होला भन्ने सल्लाह दिएको थिएँ। त्यही सल्लाह आज यहाँ आउनुभयो। कल्याणकारी काम गर्न खोजे पनि कहिलेकाहीँ कानुनको दृष्टिमा कागज पुगेन भने हामी कल्याणकारी कामबाट हात धुनुपर्ने हो। तर पनि पुलिसले बच्चा पनि कन्भिन्स छ, बच्चाको गार्जेन पनि कन्भिन्स छ, लाने मान्छे पनि कन्भिन्स छ भनेर छोड्दैन। हामी छोड्न प्रेसर पनि गर्दैनौँ। छोडिहाल्यो भने तपाईँलाई सोध्छौँ पनि, मुखले भनेका कुराहरू केही प्रमाण हुँदैन। त्यस कारण त्यस्ता कुराहरूलाई हामीले जस्तो जुन बच्चा सात दिनको कुनै प्रोग्राममा लगियो भने सात दिन पछाडि या आउन ढिला भयो भने सम्बन्धित गार्जेन अथवा सम्बन्धित विद्यालयलाई यो कारणले आउन ढिला भयो भन्ने खबर पुग्नु पर्थ्यो कि भन्ने मेरो अलिकति जिज्ञासा पनि रह्यो। त्यसो नहुँदाखेरि कतै अलि यो प्रतिभालाई चाहिँ उसले तानेर उसले तान्ने कुराको अलिक प्रतिस्पर्धा चाहिँ अलिक मिसयुज भयो कि भन्ने पनि लाग्छ। त्यसो गर्नु हुँदैन। यो बच्चाको पहिलो काम नै पढ्ने हो अहिले चाहिँ। त्यस पछाडि उसको जुन प्रतिभा छ एउटा खास तहसम्म पढिसके पछाडि उसले कुन बाटो रोज्न चाहन्छ, उसले सङ्गीततिरै जान चाहन्छ, ठिक छ, सबैले उसलाई त्यो वातावरण बनाउनुपर्छ। तर अहिले चाहिँ उसलाई भाइ पढ्न त्यस्तै हो, सङ्गीततिरै जानुपर्छ भने नाइ पनि भन्दैन, किन उसलाई त्यसैबाट आफूले प्रगति गर्छु भन्ने भित्रैदेखि हिम्मत छ। त्यस कारण अहिले यो बच्चालाई पढ्ने वातावरण पहिलो कुरो मिला। गार्जेनले जिम्मा लिन्छु र मेरो अधीनमा राख्छु भन्नुहुन्छ भने हामीले डिबेट नगरौँ। गार्जेनले जिम्मा लिइसकेपछि गार्जेनको पढाउन सक्ने हैसियत छ भने हामी समाजका मान्छेको त छ नि, समाजका हैसियतको छैन भने नगरपालिकाको त छ होला नि। नगरपालिकाले तपाईँको विद्या बच्चालाई राम्रो पढ्ने वातावरण दिएर अब हामी बाहिर नगर बाहिर गएको बच्चालाई लगानी गर्ने कुरामा चाहिँ अलिक सोच्नुपर्छ। यहीँभित्र पढ्ने कुराहरूमा चाहिँ हामीले तपाईँलाई सहयोग गर्न सक्छौँ। मैले यो कानुनका कुराहरू पनि गर्दैछु। यो गीत सङ्गीतहरू अहिलेको समयमा सूचनाको कारणले गर्दाखेरि गीत सङ्गीतहरू धेरै मान्छेले सुन्छन् पनि, धेरै मान्छेले हेर्छन् पनि। कलाकार भए त्यो एउटा, मैले गीत सुन्ने गर्छु रुपै मोहनी भन्ने काम चाहिँ तपाईँ नै हो कि अर्कै हो? त्यो तपाईँले कति अगाडि भरे हो, मान्छे त ठुलो देख्छु। त्यो एउटा यस्तो सानो बच्चा छ त्यो माए पनि फाल्दै गीत गाउँछ के ए तपाईँको छोरो, धन्यवाद। त्यो बच्चाले हेर्नु भविष्यमा यस्तो गजबको प्रगति गर्छ, और ठुलो क्षमता भएको मान्छे निस्किन्छ। कहीँ कतै त्यत्रो सानो बच्चा हिचकिच छैन, मैले यहाँ छ कि भनेर खोजेर हेरेँ, अहिले छैन रहेछ। म चाहिँ लगभग हप्तामा त्यो गीत सात दिन सुन्छु। सात दिन सुन्दाखेरि पाउने रोयल्टी जति पाओस् तपाईँका छोराले पाओस्, मेरो काटिन्छ नि त रोयल्टी। अब यो बच्चाहरूलाई प्रयोग गरेपछि, बच्चाहरूले अथवा प्रतिभालाई भनौँ, प्रतिभालाई प्रयोग गरेपछि त्यो प्रतिभाबाट पाउने रोयल्टीको बारेमा चाहिँ समग्र कानुन छ कि छैन मलाई धेरै थाहा छैन। भनिया छ भने त्यो रोयल्टीभित्र सबैले रहनुपर्छ है, किनभने उसको कमाइ हो नि त त्यो त। तपाईँले त उसलाई के गरिदिनु भएको हो, वातावरण मात्रै दिनुभएको हो। यस्ता प्रतिभाहरूलाई जसले दमकको सिङ्गो हिजतै राख्छ नगरपालिकाले लगानी गर्न, कुनै कन्जुसे गर्नु पर्दैन, उसको भविष्य पनि बन्छ, नगरको इज्जत पनि बन्छ नि। त्यस कारण आज राम्रा राम्रा प्रतिभाहरू विदेश पलायन भइरहेका छन्। त्यस्ता प्रतिभाहरूलाई हामीले विदेश पलायन हुन दिनु हुँदैन। कथम कदाचित यो असद दर्जी भाइलाई झुकिएर बाहिर पठायो भने बाहिरका मान्छेले यता उकेर आउन पनि दिँदैन, दिँदैन। तिमीले जति पढ्छौ त्यति पढाउँछौ, तिम्रा बाबुलाई जति सम्पत्ति चाहिन्छ त्यति दिन्छौ, तिमी यहीँ बस्यौ भने के हुन्छ? बस्छ नि बिचरा, किन बाबुआमाले सम्पत्ति पनि पाउँछन्,
उसले पढ्न पनि पाउँछ, उसको रोयल्टी पनि पाउँछ, तर हाम्रो प्रतिभा त गयो नि। त्यो समूहको काम चाहिँ अहिले नगरिहाल्नु कि हाम्रो प्रतिभा हाम्रै ठाउँमा हुर्काउँ, हाम्रै ठाउँमा संरक्षण गरौँ। यो प्रतिभा संरक्षण गर्ने कुरामा जो जो साथीहरू लाग्नु भएको छ अहिलेसम्म सबैलाई धन्यवाद। अब यहाँभन्दा उता झगडा नगरौँ, मुख्य कुरा अभिभावकलाई नै सोधौँ र जहाँसम्म स्कुलमा अब बिचमा निकाल्न नमिल्ने कुराहरू त्यस्तो रहेछ भने एक वर्षसम्मको अवधि यतै स्कुलले पढाइदिनुपर्ने हुन्छ, या मिल्यो भने अन्त ट्रान्सफर गर्नुपर्ने अवस्था रह्यो भने ट्रान्सफर गर्नुपर्छ। अब कानुनको पालना भएन र त्यो अनुसार उजुरी आयो भने अब हामीले कानुन बमोजिम छ कि छैन भनेर प्रारम्भिक रूपमा हामी सबै कुरा गर्ने त होइन, तर कानुन बमोजिम हामीलाई परेको उजुरीलाई कानुन बमोजिम सम्बन्धित अड्डा अदालतसम्म पुर्याइदिने काम हामीले हेर्ने अधिकार क्षेत्रभित्र छ भने त्यो पुर्याउनु पर्ने दायित्व प्रहरी पनि हुन्छ। अब यो केसमा सुरुमा हामीलाई थाहा थिएन, हिजो एकाएक दुईवटा निवेदनहरू आए, त्यस पछाडि त्यतिखेरसम्म म अन्नो नै थिएँ। अब यो असर गर्यो गीत मैले पनि सुनेँ युट्युबमा हेरेँ, हेरेपछि जानकारी पनि भयो पत्रिकामा त्यो बारेमा, असर गर्नेको बारेमा फेसबुकहरूमा यताउतामा मलाई धेरै कुराहरू जानकारी पनि भइसकेको छु, तर यो अहिलेको जुन विकसित जुन घटनाक्रम छ त्यो चाहिँ मलाई थाहा थिएन। तर कुरो के हो भने अब दीपक नेपाल सरले कुनै पनि स्कुलमा बच्चा एग्रिमेन्ट गरेर पढाइराख्नु भएको छ र उहाँले अब बाबुसँग एक लिखित एग्रिमेन्ट गर्नुभएको छ भने त्यो बच्चा त्यहाँबाट कतै जान्छ भने कानुनको हिसाब किताबले कतै जान्छ भने उहाँले पनि लिखित एग्रिमेन्ट गरेर अथवा लिखित गरेर मात्रै जानुपर्छ र लिखित एग्रिमेन्ट भन्दा तोडेर अर्को मान्छे एग्रिमेन्ट गरेर जानुपर्छ। स्वाभाविक रूपले पहिले बच्चालाई अब पढाउने सक्ने हैसियत नहुँदाखेरि, सडकमा हुँदाखेरि अथवा घरमा बसिराख्दाखेरि बच्चालाई अब कोही साथीहरूले ल्याउनु भयो एउटा प्रतिभा सबैको सामु आयो, प्रतिभा आइसकेपछि उसले धेरै कुराहरू देखाउने मौका पनि पायो, त्यो प्लेटफर्म यहाँहरूले बनाइदिनु भयो। अब त्यतिले मात्रै जहिले जुन स्कुलमा पढिरहेको छ त्यो स्कुलमा मात्रै पढ्दाखेरि उसको प्रतिभा चाहिँ अझ प्रस्फुटित हुँदैन, उसको वृद्धि विकास हुँदैन भन्ने लाग्छ भने त्यो मार्ग प्रशस्त दीपक नेपाल सरले पनि दिनुपर्छ, गर्नुपर्छ। त्यहाँ पढ्दाखेरि उसले सङ्गीतको क्षेत्रमा अथवा विशेषमा गीत रेकर्डिङ गराउनु पर्ला अथवा केही कामहरू अन्य अब आउट केही कुराहरू गर्नुपर्ला, त्यो चाहिँ त्यो स्कुलमा छैन र उसको चाहिँ प्रतिभा अलिकति बढी छ र त्यहाँभन्दा अन्त चाहिँ राम्रो हुन्छ भने त्यो मौका दीपक सरले पनि दिनुपर्छ र अभिभावक र जो लाने मान्छे हो त्यो मान्छेले पनि बुझेर उहाँसँगको लिखित एग्रिमेन्टलाई तोडेर र अर्को एग्रिमेन्ट गरेर त्यो लानुपर्ने हुन्छ। अब अहिलेसम्म जब चाहिँ अब अशोक दर्जी को बुवाले एग्रिमेन्ट गरेर उहाँको स्कुलमा लगिसकेपछि अनि बिचमा जुन टङ्क सरले लिएर जानुभयो लगिसकेपछि अब ऊ यहाँ पढ्दिन भन्दैछ, त्यो कारणले गर्दा तपाईँहरूसँग गरेको लिखित एग्रिमेन्टहरू के छ, त्यो एग्रिमेन्टहरूको चाहिँ अब बच्चाले पढ्दिन अहिले कुरा आयो पढ्दिन भन्दैछ त्यहाँ बस्दिन भन्दैछ केही कुरा अन्य कुराहरूले गर्दाखेरि ऊ त्यहाँ पढ्दिन भने उसले कहाँ पढ्न चाहन्छ र कहाँ जान चाहने हो, त्यो ठाउँमा चाहिँ उसलाई पढ्न चाहिँ वातावरण मिलाउनलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँले अब नगरको उपप्रमुखज्यू पनि गएर त्यो कार्यक्रममा जानुभएको अन्य तमाम युट्युबमा भिडियोहरूमा विभिन्न ठाउँमा चाहिँ त्यो कुरा चाहिँ उजागर भइसकेको हुनाले गर्दाखेरि र दीपक नेपाने सरको स्कुलमा चाहिँ त्यो बच्चा पढिरहेछ त्योसँग रिलेटेड अरू दुईवटा बच्चा पनि पढिराख्दाखेरि त्यो कुरा चाहिँ तपाईँहरूले पहिल्यै यो कुरा चाहिँ विवाद समाधान गरेर एउटा एग्रिमेन्ट गरेको छ उहाँले बुवासँग एग्रिमेन्ट गरेको छ यो कुरा तपाईँलाई जानकारी थिएन भने पनि के छ भनेर अशोक दर्जीको बुवालाई सोधेर तपाईँले उहाँसँगको एग्रिमेन्टलाई चाहिँ यहाँ तोडेर अर्को एग्रिमेन्ट गरेर तपाईँहरूले कहाँ पढ्छ त्यहाँबाट गर्दाखेरि अब उहाँ दीपक नेपाल सर पनि के हुनुहुन्छ भने सेफ हुनुहुन्छ, अब त्यस कारणले तपाईँहरूले पनि सेफ हुन्छ किनभने अहिले तपाईँलाई यो इस्यु उठ्दैन थियो कि अब टङ्क बुढा सकि सरेपछि बच्चा चाहिँ लिएर जानुभयो ल्याउनु भएन भन्नुभयो, उहाँले निवेदनको माथिको शीर्षकमा त सामान्य व्यवहारै लेख्नु भएको छ बच्चा चाहिँ उपस्थित गराइ पाउँ अथवा गरौँ भनेर छ, तर देख्ने क्रममा तल एउटा कुरा अपहरण गरेर लग्यो कहाँसम्म चाहिँ गुप्त बनाएर राख्यो भन्ने कुरा छ होइन, अब व्यवहार अलिकति थोरै त लेख्ने क्रममा अब त्यही हो वकिल साहबलाई लेखेको होइन होला आफै लेख्दा तलमाथि गर्दा कानुनी कुराहरूको रित नपुगेको निवेदन हुन्छ त ठाडो निवेदन हो त्यसको अन्यथा नलिउँ, अब उहाँको मनसाय माथिको हेडिङबाट पनि उहाँको मनसाय चाहिँ बच्चा उपस्थित होस् र यहाँ बस्न पाउने हो भने त्यहाँ बसोस् त भएन भने अन्तै जहाँ जाने हो त्यो पनि मेरो सब कन्ट्याक्ट कुटा हो त्यहाँ गयो भने हुन्छ भन्ने कुरा छ र दीपक नेपाल सरलाई पनि म अनुरोध गर्छु त्यो बच्चाको त्यहाँभन्दा अन्त अहिलेकै बिचमा 3-4 महिना 5-6 महिना यो अवधिमा बुवालाई घर बनाउन सक्ने त्यहाँ रोयल्टी आइसक्यो र त्यो कुरा सुरुमा जसले स्टार्टिङ गरे पनि टङ्क बुढाकी सरले पनि अहिले त्यहाँसम्मको स्थितिमा पुऱ्याइदिनु भयो भने आदि स्कुलमै मात्रै पढेको भएर उहाँले सङ्गीतको क्षेत्रमा यसरी गायनको क्षेत्रमा उहाँले चाहिँ त्यहाँ लानुहुन्न थियो स्टुडियोसँग पुऱ्याउनु हुन्न थियो त्यो अपलोड गरिदिनु हुन्न थियो भने अहिले त्यो अवस्था आउँदैन थियो, त्यसले गर्दा उहाँलाई पनि त्यो कुराको श्रेय त अहिले जसले बुझाएको गरे पनि एक सुत दिनैपर्ने हुन्छ दिनुभएको छ उहाँले
तर जुन किसिमको प्रकृति अनुसार चाहिँ उहाँले त्यो बच्चा त्यहीँ लानुभयो त्यो चाहिँ अलिकति प्रक्रिया पुऱ्याएर मिलाएर लानुपर्छ र त्यो यदि त्योभन्दा राम्रो ठाउँमा हुन्छ भने दीपक सरले पनि त्यो कुराहरू गर्नुपर्छ र उहाँहरूसँग भएको एग्रिमेन्ट भएको केही कुराहरू अब अघि अब मैले केही कुराहरू लगानी गरेर खर्च गरेको छु अर्को विद्यार्थी पढ्छ त्यसको भविष्य के गर्ने भन्नुभयो अब पक्कै पनि एउटा विद्यार्थीसँगको एग्रिमेन्ट टुटिसकेपछि अरू विद्यार्थीहरूलाई पनि अब हेर्ने दृष्टिकोण अलग होला अब अहिले त फेरि त्यही पढ्दाखेरि पनि हुन्छ कि भन्ने कुरा पनि आइरहेछ भोलि गएर अब एक किसिमको वातावरण बिर्सिरहेको छ एक त बच्चाले पढ्दिनँ भनिरहेको छ बाबुले म आफै सक्षम छु म पढाउँछु भनिराख्नु भएको छ ब्याकअप सहयोग कसै अरू साथीहरूले गरिराख्नु भएको होला त्यो अवस्थामा फेरि त्यो बच्चा त्यहाँ राख्दाखेरि तलमाथि अलिकति केही कुराहरू तलमाथि केही पऱ्यो भने फेरि दीपक सरलाई अप्ठ्यारो पर्छ त्यसले गर्दा तपाईँले चाहिँ अब यति विभागको बिचमा त बच्चा फेरि त्यहाँ पढाउन उचित हुँदैन जस्तो लाग्छ मेरो सुझाव चाहिँ त्यो हो र उहाँहरूले लाँदाखेरि अब लिखित अब यहाँ कानुनी सल्लाहकार पनि हुँदा नगरपालिकाको कानुन सल्लाहकार र अन्य सल्लाहकारहरू कानुनी सल्लाहकारहरूसँग सहमति लिएर अब खेत्रा गरेर अहिलेको एग्रिमेन्ट तोडेर अब रोबरमा अरू कोको बटन गएर बच्चा गुवालाई दिन लगाइदिने र अरू दुइटा बच्चाको लागि के गर्ने भन्ने डिसिजन गरेर अन्य ब्याकअपमा कसले सहयोग गर्ने बाबुले आमाले कसरी पढाउने भन्ने कुरा चाहिँ अगाडि बाटो जानुहोला र जुन किसिमको दमक नगरपालिकामा को नगरपालिका वार्ड नम्बर दुईमा त्यो निवेदन परेपछि केही मिडियामा न्युज आयो भनेर त्यही अब तथ्य तथ्य त्यहाँ केही आएको कुराहरू त्यही उजुरी परिसकेपछि र बिचमा उहाँलाई बोलाइयो त्यही छलफल हुन सकेन भनेर केही साथीहरूले केही न्युज बनाएकै विषयलाई लिएर अब यो बाँकी बात कुराहरू त्यो भइसकेपछि खण्डनको कुराहरू अथवा यस्तो रहेछ भने आजको वास्तविक कुराहरू युट्युब मार्फत अन्य कुराहरू मिडिया मार्फत आउनु नै हुँदा अब थप यसमा चाहिँ अब अरू त्यही थप केही मनमुटाव भए केही कुहरू भए मेरो प्रधिकारलाईमा इलाका प्रकार दमकमा आउनु होला नभएदेखि यो कुरा चाहिँ अब जुन कुराको इस्यु थियो त्यो कुरा सबै कुरा इस्यु उजागर भइसकेको हुनाले गर्दा र लिखित निवेदन परेर निवेदन दर्ता भइसकेको अवस्थामा केही उजुरीहरू अथवा केही न्युजहरू बन्यो भने त्यसलाई चाहिँ अब अन्यथा नबुझ्न चाहिँ डङ्ग बुढाथोकी सहर लगायत त्यसमा जसलाई चाहिँ परेको छ त्यसमा जो चाहिँ मर्माहत हुन्छ त्यो पनि गर्नुहोला र त्यो कारणले गर्दा अब यता दिपाकी मोबाइल सर पनि मलाई विभिन्न कुराले गर्दा चाहिँ मलाई अप्ठ्यारो परिरहेको छ भन्नुभएको छ त्यो बिचमा अब तपाईँको कन्फर्टेसनले गर्दाखेरि यो कुरा भयो र आफा पनि मेरो काम के हो मेरो कर्तव्य के हो मेरो अधिकार कति हो मैले कुन प्रक्रिया गरेर के काम गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा छ आफूले गर्नु पऱ्यो छैन भने अरू आफूभन्दा बुजुर्ग जान्ने मान्छेहरूसँग बुझेर गरिदिनु भयो भने सबैलाई राम्रो अभिवादन टक्राउँछु यो अशोक दर्जीको विषयमा अहिले तपाईँको चाहिँ मिडियामा अति भाइरल कुरा आइरहेको छ मलाई चाहिँ के लाग्छ भने टङ्कजी दिपकजी र रूपक भतिज अब भतिज उहाँ चाहिँ अब साथीको छोरा अब भतिज भन्छ उहाँले सुरुमा आफ्नो आफ्नो तर्कबाट लागिराख्नु भयो जब उहाँहरू दुवै भ्रमणमा फर्केर आइसकेपछि अति तपाईँको भाइरल भएर आइरहेको छ त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरू तिनजनाको हिजोसम्म झुले मजा थियो अब यो पछि अलिकति खटपट युरोप भ्रमण पछाडिको खटपट हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ यस पछि लाग्नुको पछि के छ भन्नुहुन्छ भने अशोकको बुवाले पनि म पढाउँछु भनिराख्नु भएको छ उहाँले मलाई लाग्छ आर्थिक अवस्थाले उहाँले काठमाडौँ पढाउन सक्नुहुन्न त्यो कुरा तपाईँको हामी सामाजिक रूपमा है कसैको पक्षमा विपक्षमा बोलेको छैन तपाईँको सक्नुहुन्न अब त्यसमा कसैले पढाउँछ भने उहाँले तपाईँको कमिटमेन्ट पनि गरेर जानुपर्छ अब दिपकजीले हिजो एग्रिमेन्ट गर्नुभएको छ 10 कक्षा समेत पढाउँछु भनेर अब यहाँनिर फेरि केही साथीहरूले कुरा 10 कक्षाको स्कुलै छैन भन्नुभयो प्रत्येक वर्षमा स्कुल अपग्रेड हुन्छ है साथीहरू यो चाहिँ कुरा बुझ्नु म पनि स्कुल सञ्चालक मान्छे नै हो होइन म एउटा तपाईँहरूलाई चाहिँ म स्कुल सञ्चालक मान्छे म सामाजिक व्यक्ति चाहिँ हुँ बढ्छ त्यो कुरामा तपाईँले कसले के बोलेको कुरामा कति अक्षरै पछि भने ढङ्गजीको पनि केही कमी कमजोरी छ रूपक भाइको भतिजको पनि कमजोरी छ दिपकजीको कमजोरी छ यो कुरालाई लिएर अशोक दर्जीलाई तपाईँहरूले कस्तो बनाइराख्नु भएको छ भने एउटा तपाईँको चाहिँ के भन्छ एजेन्डा बनाएर तपाईँहरू त्यहीँभित्र गुलमुलाइ राख्नु भएको छ तपाईँहरू सबै सामाजिक काम गर्ने यदि हो भने तपाईँहरू यहाँ तिनैजनाले बोल्नुभयो तपाईँहरू गलत हुनुहुन्छ तपाईँ साँच्चै सामाजिक रूपमा अशोक दर्जी तपाईँहरूले लानुभयो तपाईँहरूको कमिटमेन्ट के हुनुपर्छ भने हाम्रो कमी कमजोरी भयो अब तर हामीले हिजो जे कमिटमेन्ट गरेछौँ त्यो अनुसार हामी बढ्छौँ भनेर तपाईँहरूले कमिटमेन्ट गर्नुपर्ने हो तर तपाईँहरूको लाप्पा पराए जस्तो नि दुई पक्षको चाहिँ हानाहान भयो जस्तो चाहिँ त्यो पक्ष र विपक्षबाट बस ठुलो छ म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्छु म मिडियाकर्मी पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु म मिडियाकर्मी पनि मिडियाकर्मी तपाईँको थिम्स हुन्छ तपाईँहरू धेरै कति अनलाइन साथीहरूले के गर्नुहुन्छ भने अलिक धेरै उछालेर पसारेको पनि हुन्छ त्यो तपाईँको कसैले तपाईँ यति बेला अशोक दर्जीको पक्षमा मिडिया पनि बोल्ने हो न कि टङ्गबाट दुखीको पक्षमा न दिपकबाट के अरे न्यौपानेको पक्षमा न तपाईँको रूपकको पक्षमा त्यस कारणले तपाईँहरू के चाहिँ भन्नुहोस् भनेदेखि यो अहिले पक्ष विपक्ष जस्तो कुरा होइन त्यहाँ धेरै न्यायिक कुराहरू छ अब यो कुरालाई चाहिँ तपाईँले कसरी सम्झाउनुपर्छ भने टङ्कजीले धेरैचोटि मिडियामा भन्नुभएको छ म उहाँलाई पनि म स्मरण गराउन चाहन्छु युट्युबबाट आएको पैसा पनि अशोक दर्जीमा लाउँछु सबैबाट आएको आउँछु तर उहाँले यत्रो गरिसक्दाखेरि म भाइलाई अनुरोध गर्न चाहन्छु मेरो त साथीको चाहिँ भान्जा हुनुहुन्छ र भर्खर मैले सुनेको फेरि है मैले साथीले भन्नु मेरो भान्जा है भन्नुभयो मैले सुनेको
अब गाउँले भन्छ तपाईले के गर्नुपर्छ नि यत्रो मिडियामा रिस तपाई एउटा राष्ट्रिय कलाकार भइसकेपछि तपाईले मलेसिया जाँदा यति पैसा आएको थियो यति खर्च भयो यति चाहिँ तपाईको चाहिँ यो चाहिँ अशोक दर्जीको यो मेरो कमायो भन्नु सक्नुपर्छ दुबई जाँदा यति खर्च हो यति दिएको छ आयोजकले यो पैसा यति हो तपाईँले देखाउनु सक्नुपर्छ विदेशबाट सबै साथीले नाम नभन्दै पनि एक पुष्ट अहिलेसम्म त्यो ठेक्कै त्यो पैसा तपाईँले प्रोजेक्ट नसक यत्रो विवाद भइसक्यो तपाईँले गर्नु सक्नुपर्छ क्या यो कुरा चाहिँ तपाईँले जिम्मा लिनु भएको छ भने यहाँ समितिको कुरा उठो बच्चाको बाउलाई थाहा छैन को निर्माण समितिको आर्थिक समिति म त अनुरोध गर्न चाहन्छु यो निर्माण समितिको साथीहरू को हुनुहुन्छ ठिक छ आर्थिक समितिको चाहिँ आजकै चाहिँ हामी सामाजिक अशोक दर्जी दमकको प्रपर्टी हो बडा दमकको बच्चा भएको कारणले गर्दाखेरि नगरपालिकाले आज त्यो आर्थिक समिति चाहिँ के बन्नुपर्छ भने अशोक दर्जी सहयोग भनेर नगरपालिका मार्फत खाता बनेर चाहिँ उनीहरूको गार्जेनलाई राखेर तपाईँको चाहिँ त्यो खातो आर्थिक समितिको चाहिँ आउने विदेशबाट आउने खर्च न दिपक नेउपानेको हातमा न रूपकको हातमा न तपाईँको टङ्कजीको हातमा त्यो आजको दिनदेखि त्यो कुरा तपाईँको चाहिँ लाग्नुपर्छ नगरपालिकाले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो सामाजिक रूपमा पढ्नुपर्छ र यो कुरा तपाईँहरूले अहिले म अझै म के भन्छु भने अशोकको कुरालाई पनि दुईवटा बच्चा भोलि अप्ठ्यारो पर्न सक्छ एउटा बच्चा तपाईँ तपाईँको काठमाडौँमा भोलि लामो कुरा नहुन सक्छ त्यो विचार गर्नुहोस् म अझै पनि तिनजना रूपक दीपक र तपाईँको चाहिँ टङ्कजीलाई के भन्छु भने तपाईँहरू अझै पनि केही बितेको छैन तपाईँहरूको नकारात्मक कुरालाई सकारात्मक तपाईँहरू सामाजिक काम गर्ने भने तिनवटा मिलेर कमिट गर्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्छु समाजको तर्फबाट है म समाजको तर्फबाट होइन भने तपाईँहरू यो गर्न नसक्ने तपाईँहरूको चाहिँ आफ्नै आफ्नै स्क्यान्डल र योजना हो भने तपाईँहरू तिनवटैले हात दिइदिनुहोस् नगरपालिका त पहिले नै तयार छ होइन पहिले नै तयार छ नगरपालिकाले त्यो तपाईँको उसको तपाईँको चाहिँ भविष्यको ग्यारेन्टी गराउँछ पढाउने कुरा सङ्गीत सिकाउने कुरा सारा कुरा गराउँछ र त्यो कुरा चाहिँ तपाईँको आर्थिक समिति खोलिसकेपछि म नगरपालिका अर्पण गर्छु अशोक दर्जी तपाईँको जसले जिम्मा दिए पनि तपाईँको प्रपर्टी भएकोले जसले जिम्मा दिँदा पनि हरेक कार्यक्रममा तपाईँको चाहिँ के अरे त्यो समिति भएर नगरपालिकाले त्यसको चाहिँ ह्यान्डलिङ गर्नुपर्छ त्यो समाजले सबैले स्वीकार्नुपर्छ सबै पक्षले स्वीकार्नुपर्छ भन्ने म कुरा राख्छु अशोक दर्जी जुन सानो बालक हो त्यो बालकलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सुरुको अवस्थादेखि जो जति लागि पर्नु उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु न्यायिक समितिको तर्फबाट र नगरपालिकाकै तर्फबाट र उपप्रमुखको हैसियतले पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र एउटा बालकको भविष्य उज्जवल पार्नको लागि हामी लागि परेका छौँ र अब कसले उज्जवल पार्ने भन्ने कुरामा इगो नबनाइकन मेरो नाम आएन भने नबनाइकन हामी सबै एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढेका छौँ यसलाई त्यसरी लैजाउँ सकारात्मक सन्देश दिएर अगाडि लैजाउँ र म के कुरा राख्न चाहन्छु भने कि यहाँ अब सबैजनाको कुरा सुनियो र स्पष्टसँगले हामीले अभिभावकलाई पनि अशोक दर्जीको स्वयं बुवालाई पनि हामीले सोध्यौँ अब भोलिका दिनमा के गर्नुहुन्छ त भन्दा दीपक नेउपाने सरले यतिका दिनसम्म त्यो बालकलाई संरक्षण गर्नुभयो पढाउनु भयो उहाँले सुरुमा लिएर जानुभयो उहाँलाई पनि धन्यवाद छ र अब स्वयं बुवाले नै म आफैले मेरो बच्चाको संरक्षण गर्छु म अभिभावकत्व ग्रहण गर्छु मेरो छोरालाई छोरीहरूलाई म आफै पढाउँछु भनिरहँदा हामीले उहाँलाई नै जिम्मा लगाउनुपर्छ यो हाम्रो दायित्व हो र यसो भनिरहँदा उहाँ अभिभावकसँग जुन दीपक सरले गर्नुभएको जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टलाई आज डिस्ट्रोय गर्नुपर्छ त्यसलाई नष्ट गर्नुपर्छ किनभने कागज भन्ने कुरा अहिले कानुनको कुरा भनिसक्नुभयो हाम्रो डिएसपी सरले कागज कानुनी कुराको लागि पनि उहाँ सायद आउनुभएको होला र यसलाई पनि यहाँहरूले अन्यथा नमानिदिनु होला किनभने दीपक सरले पनि अभिभावकसँग एउटा कानुनी एग्रिमेन्ट गर्नुभएको थियो कागज गर्नुभएको थियो र त्यो कागजको आधारबाट भोलि नगरपालिकाले पक्कै पनि उहाँलाई नै यदि अभिभावकले मेरो छोरा कहाँ हरायो भनेर नगरपालिकामा निवेदन दिनुभएको भए हामी सबैभन्दा पहिला उहाँसँगै जान्थ्यौँ खोइ अब दिप त्यो बालकलाई यहाँ ल्याउनुहोस् भनेर हामी पहिला त उहाँसँगै जान्थ्यौँ त्यस कारणले गर्दा उहाँले कानुनी रूपमा यो प्रक्रियालाई निवेदन दिनुभयो छलफल राखिदिनुहोस् भन्नुभयो वडा नम्बर दुईमा र त्यसलाई हामीले तानेर अहिले नगरपालिकामा बसिरहेका छौँ यसलाई अन्यथा नमानौँ यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ र अर्को कुरा दीपक सरलाई अलिकति पिर मार्का परेको छ आफ्नो विद्यालयको विद्यार्थी बाहिर जा गइरहँदाखेरि पक्कै पनि उहाँलाई केही दुःख लागेको छ र उहाँले आर्थिक कुराहरू पनि गर्नुभएको छ म अब एउटा न्यायिक समितिको संयोजक हैसियतले पनि के भन्न चाहन्छु भने एउटा बालकको भविष्य निर्माणमा तपाईँ लाग्नुभएको त्यस कारणलाई सकारात्मक दृष्टिकोणले लिइदिनुहोस् र के कति आर्थिक भार छ त्यसलाई पनि अलिकति यति नै नभनेर कतिसम्म सक्नुहुन्छ मिनिमाइज एकदमै खपडी बनाइदिनुहोस् उहाँलाई म एक रुपियाँ लिन्न भनिसक्नुभयो एकदम खुसीको कुरो यहाँहरू समक्ष मैले त के सोचेको थिएँ भने एउटा समिति बनाएर कति खर्च भएछ हेर्नुपर्छ होला भन्ने सोचेको थियो त्यो परेन एकदमै उहाँको हृदय ठुलो रहेछ उहाँले मात्रै समाजको सामु
एउटा कानुनी रूपले जिम्मा लगाउन अभिभावकले जिम्मा लगाउन खोज्नु भएको कुरा यहाँ छर्लङ्ग हुन्छ उहाँलाई यसमा हामी स्वागत गर्छौँ थपडी बजाएर फेरि पनि र अब अर्को पक्ष अभिभावकज्यूलाई तपाईँले आफ्नो छोरा जिम्मा लिनुहुन्छ र अब तपाईँको छोरालाई पढाउने तपाईँको दायित्व हो अब तपाईँले कोसँग कसलाई के एग्रिमेन्ट गर्नुहुन्छ त्यो लिखित गर्नुहोला किनभने नगरपालिकाले फेरि पनि आगामी दिनमा यसरी बसिरहँदा यस सजिलो तरिकाले समस्या समाधान नहुन पनि सक्छ किनभने अब रोयल्टी बढ्दै जान्छ रोयल्टी किन बढ्दै जान्छ भने बच्चा पढ्दै जान्छन् सक्षम हुँदै जान्छन् दमक नगरपालिका एउटा प्रतिभा एउटा क्षमतावान जुन बालक हो र उसलाई अब अहिले पनि विदेशबाट रोयल्टी आउन थालिसक्यो भन्ने कुराहरू छ पैसाहरू आउन थालिसक्यो भन्ने कुराहरू छ यो पारदर्शी हुनुपर्छ हाम्रो पनि के मान्यता हो भने आर्थिक कुरा पारदर्शी हुनुपर्छ र मेरो अनुरोध हो टङ्क सरलाई पनि पारदर्शी ढङ्गले उसले पाउने रोयल्टी सबै होइन तपाईँले यत्रो लगानी गर्नु तपाईँको पनि होला तपाईँको पनि यहाँसम्म यो वातावरणसम्म ल्याइ पुर्याउने उहाँलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउने जुन तपाईँले एउटा माध्यम गर्नुभयो तपाईँलाई पनि धन्यवाद छ र अब त्यो उहाँले पाउने रोयल्टी के कति हो त्यो कुरा पारदर्शी ढङ्गले यहाँले अभिभावकलाई बुझाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु र एउटा आर्थिक समिति बनेको छ भन्ने सुन्नमा आएको छ त्यो आर्थिक समिति अब दुवै पक्षको सल्लाहले बनेको हो अथवा होइन त्यो हामीलाई थाहा भएन किनभने जनप्रतिनिधिको रोबरमा त्यो आर्थिक समिति बनेको होइन त्यस कारणले गर्दा अब त्यो आर्थिक समिति कस्तो के हो तपाईँ दुवै पक्षलाई गार्जेनलाई पनि र टङ्क सरलाई पनि यदि विश्वास छ भने त्यो आर्थिक समितिलाई तपाईँले हिसाब किताब बुझाएर सक्नुभयो भने त्यो आर्थिक समितिमा जनप्रतिनिधि पनि राखिदिनु भयो भने त्यो नगरपालिकासँग लिङ्क हुन्छ र त्यसबाट आर्थिक गतिविधि के भइरहेछ अशोक दर्जीको अवस्था के हुँदैछ उसले पढ्न पाएको छ कि छैन उसले प्राप्त गरेको रोयल्टी कति के छ भन्ने कुरा पनि थाहा हुन्छ त्यो आर्थिक समितिमा जनप्रतिनिधि सहितको एउटा आर्थिक समिति बनाएर यहाँहरूले अभिभावकसँग एग्रिमेन्ट गर्नुहोला र अनुरोध के छ भने त्यो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि सबैभन्दा पहिला उसले शिक्षित हुनुपर्छ शिक्षा आर्जन गर्नुपर्छ र शिक्षा आर्जन गर्दै जाँदा सङ्गीतको पनि शिक्षा हुन्छ त्यसलाई पनि मध्यनजर गरेर त्यो गराइदिन हुन पनि अनुरोध गर्छौँ हामी यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो दमक नगरपालिकामा आएर यहाँहरूले जुन सहयोग गरिदिनु भएको छ यसप्रति पनि धन्यवाद दिन चाहन्छु र हामी लिखित रूपमा अब अभिभावकलाई यहाँ दुवै पक्षबाट सही गरेर अभिभावकलाई उहाँको छोरा सुम्पन्छौँ त्यसपछि अभिभावक र उहाँहरू बसेर एग्रिमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहनुभयो जनप्रतिनिधि राख्न सक्नुहुन्छ चाहनु भएन भने राख्न सक्नुहुन्न तर पनि नगरपालिका यहाँहरूको साथमा छ नगरपालिकाले त्यो बच्चाको भविष्यको लागि जहिलेसुकै सहयोग गरिरहन्छ भन्ने कुरा चाहिँ यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन्छु धन्यवाद पछिल्लो चोटि निकै नै चर्चा भइरहेको अशोकको विषय आजबाट समाप्त भएको छ दिपक न्यौपानेले जुन व्यक्तिगत एजुकेसनमा पढाउने भनेर गर्नुभएको एग्रिमेन्ट आजबाट सकिएको छ र भोलिबाट आजैबाट अशोकका बुवाले नै जिम्मा लिनुभएको छ भोलिको दिनमा फेरि बुवासँग कसैले एग्रिमेन्ट गरेर लान सक्ने देखिएको छ यहाँनिर यही भनेर यहाँबाट छुटिएको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद